बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले विद्यालय शिक्षामा सुधार ल्याउन सामुदायिक विद्यालयहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार बुटवल भित्रका सामुदायिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापकहरूसँगको छलफलका क्रममा विद्यालय शिक्षा सुधार गर्दै बुटवललाई शिक्षामा अगुवा सहर बनाउनु पर्ने बताउनुभयो। माध्यमिक तहको भर्ना सुरु हुनु अघि आयोजित छलफलका क्रममा उहाँले विद्यार्थीहरूलाई पोसाक र पुस्तक खरिदमा निश्चित पसलमा जान बाध्यकारी नियम लागू नगर्न र स्वैच्छिक हिसाबले खरिद गर्न दिनका लागि निर्देशन पनि दिनुभयो। विद्यालयले किताब कापी र पोसाक बेच्ने र आफू अनुकूलका पसलहरूबाट खरिद गर्नका लागि सिफारिस गर्ने र बाध्यकारी बनाउने काम नगर्नुहोला। उहाँले छलफलका क्रममा भन्नुभयो, विद्यालय सुधार गर्नका लागि पहिले विद्यालयको प्रशासनिक कुराहरूमा सुधार ल्याउनुहोस्, विद्यालय भित्रीबाट बाध्यकारी हुने अवस्था सिर्जना नगर्नुहोस्। उहाँले विद्यालयको क्षमता, भौतिक पूर्वाधार, ल्याब, शिक्षकको दरबन्दीलाई ध्यानमा राखेर मात्रै विद्यार्थी भर्ना गर्न आग्रह गर्नुभयो। नयाँ विद्यार्थी भर्ना गर्दा प्रवेश परीक्षाका नाममा शुल्क नलिन र भर्ना तथा शिक्षण शुल्क जस्ता विद्यार्थीबाट लिने शुल्क वृद्धि नगर्न नगर प्रमुख पाण्डेले आग्रह गर्नुभयो। उहाँले विद्यालयले आफ्नो दक्षता अनुसार आफै तय गरेका मापदण्डभित्र रहेर भर्ना गर्न र विद्यार्थीलाई पढ्न पाउने अवसरबाट वञ्चित नगर्न पनि आग्रह गर्नुभयो। बुटवललाई शिक्षाका क्षेत्रमा अब्बल बनाउनका लागि सामुदायिक विद्यालयहरूको महत्त्वपूर्ण भूमिका हुने भन्दै उहाँले बुटवलबाट अन्य क्षेत्रले सिक्ने गरी व्यवस्थापन गर्न आग्रह गर्नुभयो। आगामी दिनमा समय र आवश्यकता अनुसार नगरको शिक्षा ऐन परिमार्जन गर्दै विद्यालय शिक्षालाई अझै बढी स्तरीय बनाउँदै लैजाने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। उहाँले विद्यालयको सुधारका लागि नगरले शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको बताउँदै यसले विद्यालयहरूको शिक्षामा सुधार आउने विश्वास पनि व्यक्त गर्नुभयो। कुनै विद्यालयमा क्षमताभन्दा धेरै विद्यार्थी आएर भर्ना लिन नसकेको अवस्था छ भने कुनैमा भर्ना गर्न खोज्दा पनि विद्यार्थी नआएको अवस्था छ। यो अवस्थालाई सुधार गरेर एउटै स्तरका विद्यालय बनाउने गरी सबै विद्यालयहरू लाग्नुपर्छ। सुधारका लागि नगरले कहाँनिर कुन क्षेत्रमा लगानी गर्दा राम्रो हुन्छ त्यही उभिन्छु, उहाँले भन्नुभयो। बुटवल उपमहानगरपालिकाले यस वर्षदेखि विद्यालय स्तरबाट खेलाडी उत्पादनमा जोड दिँदै नगरभित्रका विद्यालय स्तरीय फुटबल प्रतियोगिता आयोजना गर्न लागेकाले त्यसको तयारी गर्न पनि आग्रह गर्नुभयो। खेलाडी उत्पादनका लागि जगबाटै लगानी गर्नुपर्छ भन्ने उद्देश्यले यसपटक हामीले नगरभित्रका विद्यालयहरूका बिचमा फुटबल प्रतियोगिता सञ्चालन गर्दैछौँ, उहाँले भन्नुभयो। यसले विद्यालय स्तरमा खेलाडी उत्पादनमा मद्दत पुग्नेछ। कार्यक्रममा सामाजिक विकास महाशाखाका प्रमुख मित्रमणि खनालले विद्यालय स्तरको शिक्षामा सुधारका लागि सबै विद्यालयहरू एउटै नियम र पद्धतिमा चल्न आग्रह गर्नुभयो। उहाँले विद्यालयमा अनुशासन र विधिको पालनामा जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा उपस्थित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकहरूले विद्यालय सुधारका लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँहरूले विद्यालय शिक्षा सुधारमा नगरले थप लगानी गर्न आवश्यक भएको पनि बताउनुभयो।